सलामुअलैकुम। तो गाइस म के दुखद घटना भन्न जान लागको छु मेरो लाइफको बारेमा। अहिलेसम्म मैले सोचेको पनि थिएन कि यस्तो हुन्छ भनेर, क्या कसैको साथमा पनि यस्तो नहोस् होइन। अनि मेरो भान्जा एन्ड आन्टी हाम्रो उहाँ नेपालमा चाहिँ बस्नुहुन्थ्यो कि सो, अनि हाम्रो रमजान सरी चलिरहेको छ, माथमा पढेर अनि फ्रेस हुनको लागि डुल्न निस्किनु भएको थियो रोडतिर। सब फ्यामिली नै भएर हिँडिरहेको थियो होइन। सो चारजना अगाडि थिए एन्ड एकजना गाडीवालाले क्या रक्सी खाएर पुरा रक्सीको तालमा गाडी चलाउन पाउँदैन होइन सबभन्दा अगाडि, अनि त्यसले गाडी चलायो होइन। चलाएर पनि त्यो के अरे एक्सिडेन्ट गरिदियो के, अनि चलाएर तिनजनालाई मारिदियो कि गाइस। त्यो तिनजनालाई ठाउँको ठाउँ उडाइदियो कि गाइस। म त्यो भिडियो पनि हालिदिन्छु हेर्नु होला होइन। अनि त्यसपछि जब पुलिसहरूले समाते त्यसलाई ड्रिङ्क एन्ड ड्राइभको केस लाग्छ, अनि त्यो तिनवटा मर्डरको पनि केस लाग्छ होइन। त्यहाँको प्रशासनहरूले के भनिरहेको छन् कि यसमा धेरै केस लाग्दैन अरे। किन लाग्दैन? रक्सी खाएर नचलाए त ल एक्सिडेन्ट भयो भए त ल एउटा कुरो हुन्थ्यो, रक्सी खाएर अनि एक्सिडेन्ट गरेर अनि तिनजनालाई ठाउँको ठाउँ अनि मारेर अनि त्यस्तो हुन्छ नि त, हुँदैन नि। बढीमा बढी सजाय पाउनु पऱ्यो के गए। त्यही भएर अनि मेरो साथीहरू जो जो छन् सबजना यो भिडियोलाई सेयर गर्नु पऱ्यो के, न्याय दिलाउनु पऱ्यो के गाइस। नेपालमै भएर नेपाली जनताहरूलाई यस्तो गरेछन्, अनि बाहिरदेखि आएको जनताहरूलाई अनि यस्तो गऱ्यो भने त अनि हाम्रो देशको नाम बदनाम पनि हुनसक्छ कि नै। त्यो गल्ती हाम्रो त्यो हाम्रो आन्टी भान्जाहरूको कसैको छन्, त्यसले रक्सी खाएर गाडी रोडमा झन् स्पिडमा चला सुस्तरी ठोके भए त हल्का फुल्का चोट लाग्थ्यो होइन। स्पिडमा छ कि हेर्नु न कति स्पिड छ, कमसेकम केही नहोला नि त 60-70 स्पिड होला, अनि झन् रक्सी चला खाएर चलाइरहेको छ कि। त्यस्तो गर्नुहुन्न गाइ। हाम्रो आन्टी भान्जाहरूलाई पुरा न्याय दिलाउनु पऱ्यो कि सबजनाले मिलेर के गाइ। अनि प्रशासनहरूले के भनिरहेको छ भने धेरै केस लाग्दैन अरे, त्यस्तो हुन्छ अनि हुँदैन नि। केस लाग्नु पऱ्यो अनि जे हुन्छ त्यो कानुनको हिसाबले लाग्नु पऱ्यो कि केस। अनि त्यो ठुलो मान्छे भएर त्यो गाडीवाला पनि ठुलो मान्छे रहेछ क्या, पावरफुलवाला रहेछ, त्यही भएर धेरै केस लाग्दैन अरे पुरा भनिरहेको छ। त्यस्तो हुँदैन गाइस होइन। न्याय सबले पाउनु पऱ्यो, चाहे गरिब हो या अमिरो छ कि न, न्याय पाउनु पऱ्यो। त्यसले गर्दा मैले यो भिडियो बनाएको छु। सबजनाले यो भिडियो हेरिदिनु होला अनि सेयर गरिदिनु होला आफ्नो साथीहरूमा। हाम्रो दिदीको माथि के बित्यो होला, आफै सोध्नु न कसरी रुनु भयो होला, आफै बुझ्नु न। न्युज पनि आएको छ त्यो एक्सिडेन्टको बारेमा, हेर्नु होला कस्तो के भएको छ भनेर तपाईँ बुझ्न सक्नुहुन्छ। सो त्यही भएर मैले भिडियो बनाएको गाइस, न्याय पाउनु पऱ्यो। सबजनाले यो भिडियो सेयर गरिदिनु होला, पुरा अल ओभर नेपालमा गरिदिनु होला गाइस। फुल सपोर्ट पाउनु पऱ्यो कि गाइस। हामीले अहिले हामीले नै सपोर्ट पाएन भनेपछि अनि बाहिरको मान्छे आएर यहाँ अब यस्तो भयो भने तिनीहरूले नि त पाउँदैनन् होला। त्यो सोचेर मैले भिडियो बनाइदिएको होइन। त्यही भएर यो भिडियो सेयर गर्नु पऱ्यो, न्याय दिलाउनु पऱ्यो। तिनजनालाई एक्सिडेन्ट गरेर मारेको छ गाइस होइन। रक्सी खाएर नर्मल्ली एक्सिडेन्ट भइदा हामीलाई त्यस्तो केही गर्थेन होला, तर रक्सी खाएर अनि हाइवेमा पुरा तिनजनालाई ठाउँको ठाउँ मारिदिएको छ गाइस, त्यो पुरा नराम्रो फिल भइरहेको छ कि। सोचेपछि कस्तो नराम्रो फिल हुन्छ कि यार, कस्तो मा प्यारो भान्जा चाहिँ हाम्रो आन्टी पनि हुनुहुन्थ्यो। यस्तो हुन्छ भने कहिले लाइफमा नि सोचेकै थिएनन् कि। अस्ति भर्खरै भान्जालाई पनि भेटेको हामीले। सपोर्ट गर्नु पऱ्यो गाइस, यो भिडियोलाईसम्म हेरिदिएर अनि सेयर गरिदिनु होला सबजनालाई। अनि सपोर्ट पाउनु पऱ्यो गाइस हामीले, अनि न्याय पाउनु पऱ्यो। मेन कुरा न्याय पाउनु पऱ्यो हामीले। त्यो ठुलो मान्छे भएर हामीलाई हेप्न पाउँदैन होइन। सो हामीले न्याय पाउनु पऱ्यो, यो भिडियो सेयर गरेर अनि त्यो सपोर्ट गर्नु पऱ्यो हाम्रो भान्जा आन्टी सबजनालाई है गाइस। यही भन्नुको लागि मैले यो भिडियो बनाएको। मैले केही गलत बोलेको छु भने सरी चाहिँ मेरो तर्फदेखि सबजनालाई सरी। यही भन्नुको लागि मैले यो भिडियो बनाएको थिएँ। प्लिज सबजनाले सपोर्ट गरिदिनु पऱ्यो। एन्ड नेपालगञ्ज है यो एक्सिडेन्ट भएको, बिपी चोकतिर भएको है यो एक्सिडेन्ट। हेर्नु न कस्तो के भयो भनेर, अब पुरा मैले भन्नै मिल्ने छैन कि, अप्ठ्यारो भइरहेको छ मैले बोल्न पनि। सो गाइस पुरा सपोर्ट गर्नु पऱ्यो कि यार।
दिदी को माथि भिनाजी को माथि सबको माथि के बीतिरहेको छ यो।